ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 2079 असार 31 शुक्रबार को साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो सच्चा सच्चा तीर्थ हो शान्ति धाम र सुखधाम। रुहानी पण्डा तिमीलाई सच्चा तीर्थ गराउन आउनु भएको छ। तिमीले राजाई र घरलाई याद गर। प्रश्नमा, तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले यस मेहनतबाट छुटाउने कुन चाहिँ युक्ति बताउनु भएको छ? बाबाले प्रश्न सोध्नुभयो हैन। हामी बच्चाहरूको कुन चाहिँ मेहनतलाई बाबाले जान्नुहुन्छ, त्यसबाट छुट्नेको कुन चाहिँ युक्ति फेरि बाबाले बताउनुहुन्छ। उत्तरमा, बाबा जान्नुहुन्छ, बच्चाहरूले आधा कल्प भक्तिमा दर दर भट्किएर धेरै ठक्कर खाएका छन्। धेरै मेहनत गरे पनि प्राप्ति अल्पकाल क्षणभङ्गुरको मिल्यो। एकदम जङ्गलमा फसे विकार रूपी डाकुहरूले लुटे। अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ। बाबाले अनेक प्रकारको भट्कनबाट छुट्नेको युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, केवल मलाई याद गर। मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ। बाबाको यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ। सबभन्दा हाम्रो ठुलो डाकु भनेको देह अभिमान, जसले हाम्रा सबै गुणहरूलाई, शक्तिहरूलाई, खजानाहरूलाई लुट्छ। त्यसबाट बच्नको लागि यो देहबाट भिन्न आत्मा सम्झ भन्नुहुन्छ बाबा। गीतमा ओम नमः शिवाय, ओम शान्ति। बच्चाहरूलाई रिफ्रेस गर्नको लागि रेकर्ड पनि काफी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, अरू फर्निचर आदि त घरमा ल्याउँछौ, 5-7 रेकर्ड पनि घरमा राख। बाल बच्चाहरूले पनि रेकर्ड सुने भने नसा चढ्छ। महिमा त सारा एक बाबाको छ नि, तर यस समयमा कसैले उहाँलाई चिनेको छैन। बेहदको बाबालाई समयमा कसैले पनि चिनेको छैन। अरूले त मनुष्यहरूको धेरै महिमा गर्छन्। विदेशको कुनै मानिस आउँछ भने उसको दर्शनको लागि पनि जान्छन्। महात्मा, सन्यासी, कोही त्यस्तो ठुलो व्यक्तिहरूको जहाँ आगमन हुन्छ त दर्शनको लागि जान्छन्। बाबालाई केवल बच्चाहरूले नै चिनेका छन्। एउटै बाबा हुनुहुन्छ जसले पतित दुनियाँबाट पावन दुनियाँमा लैजानुहुन्छ। पतित दुनियाँ हो विषय सागर, पावन दुनियाँ हो क्षीर सागर। क्षीर सागर अर्थात् सतयुग। प्यारा बच्चाहरूले यो पनि निश्चय गर्छौ, हामीलाई अहिले श्रीमत मिलेको छ। रुहानी पण्डा मिल्नु भएको छ। जिस्मानी पण्डाले जिस्मानी यात्रा गराउँछन्। मनुष्यहरूले कति यज्ञ तीर्थ आदि गर्दै आएका छन्, तर फाइदा त केही पनि छैन।
यथार्थ परिचय नहुनको कारण। अहिले तिमीलाई श्रीमत मिलेको छ, रुहानी पण्डा मिल्नुभएको छ। जिस्मानी पण्डाले जिस्मानी यात्रा गराउँछन्। मनुष्यहरूले कति यज्ञ तीर्थ आदि गर्दै आएका छन्, तर फाइदा त केही पनि छैन। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान रहनुपर्छ जसबाट खुसी होस्। जति ज्ञानको मनन चिन्तनमा हामी रमण गर्छौँ त्यति बाबा भन्नुहुन्छ खुसी हुन्छ। जन्म जन्मान्तर कति तीर्थ गरेका छौ, तर सच्चा तीर्थ एउटै छ, अथवा दुईवटा पनि भन्न सक्छौ। ठिक छ, उहाँले कहाँ लिएर जानुहुन्छ? अवश्य आफ्नो घरमा नै लिएर जानुहुन्छ। वास्तवमा सच्चा तीर्थ हो सुखधाम र शान्तिधाम। सच्चा तीर्थ तिमी बच्चाहरूको बुद्धिमा छ। हामीले सच्चा तीर्थलाई नै याद गर्नु छ। बाबाले भन्नुभयो सच्चा तीर्थ भनेको शान्तिधाम सुखधामलाई याद गर। यही मनमनाभव हो। बच्चाहरूलाई थाहा छ अहिले हामी तीर्थ गरिरहेका छौँ। बाबा भन्नुहुन्छ आफ्नो घरलाई र राजाईलाई याद गर। परमधाम घर र सतयुगी राजाईलाई बाबाले के भन्नुभयो? याद गर। स्वर्गको रचयिता एक बाबा नै हुनुहुन्छ। उहाँलाई हेभेनली गड फादर भनिन्छ। त्यसैले सोधिन्छ हेभेनली गड फादरसँग तपाईँको के सम्बन्ध छ? कोही आत्मालाई बाबाको परिचय दिनको लागि यस्तो प्रकारको प्रश्न सोध भन्नुहुन्छ बाबा। यदि केवल तिमीले सोध गड फादरलाई तपाईँले चिन्नु भएको छ, झट्ट बनिदिन्छन्। थाहा छ उहाँ सर्वव्यापी हुनुहुन्छ। त्यसैले यो सम्झाउने युक्ति रचिन्छ जसबाट बच्चाहरूलाई सहज होस्। मेहनत त धेरै गरेका छौ नि। आधा कल्प 63 जन्म तिमी आसुरी मतमा चल्यौ। पुरुषार्थ त गरिन्छ राम्रो प्रारब्ध पाउनको लागि, तर तिमीलाई थाहा छ हाम्रो चढ्ती कला त भएन। अझै गिर्दै आयो। कति मेहनत गरिरहन्छन्। भक्ति मार्गमा कति मेहनत छ। कति मेहनत गर्यो। द्वार भट्कियौ। बाबा जान्नुहुन्छ बच्चाहरूले धेरै मेहनत गरेका छन्, धेरै दुःख पाएका छन् हैन। भगवानलाई खोज्नको लागि धेरै मेहनत गरेका छन्। 63 जन्म धेरै धक्का खाएका छन्। जस्तै सन्यासीहरूले भन्छन् यस दुनियाँमा काग बिष्टा समान सुख छ। त्यसैले तिमी जुन यति मेहनत गर्छौ, थोरै अल्पकालको सुख मिल्यो, किनकि साक्षात्कार भयो, थोरै सुख मिल्यो। अहिले त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले धेरै ठक्कर खाएका छौ। एकदम जङ्गलमा फसेका थियौ। जङ्गलमा डाकु रहन्छन्। यस जङ्गलमा पनि तिमीलाई लुट्ने कति डाकु मिल्छ। अनि कलियुगी जङ्गलमा सबैभन्दा पहिला आउँछ देह अभिमान, त्यसको साथी कति ठुलो डाकु छ। देह अभिमानको अनेक प्रकारका साथीहरू धेरै छन् नि। बाबाले त्यो भन्नुहुन्छ यो आदि मध्य अन्त्य दुःख दिनेवाला नम्बर 1 डाकु। देह अभिमान भनेको बाबा बताउनुहुन्छ नम्बर 1 डाकु। यो कसैलाई थाहा छैन। तिमीले भन्छौ यो ठुलो भन्दा ठुलो डाकु हो। मनुष्यले भन्छन् यो डाकापना विकार अवश्य चाहिन्छ। बाबा भन्नुहुन्छ यी डाकुले तिम्रो के हाल बनाइदिएका छन्।
एकअर्कालाई काम कटारीद्वारा मार्छन्, कति खर्च गर्छन्, धक्का खाँदा खाँदा अहिले के हाल भएको छ। अब यो त बेहदको कुरा हो। आज बच्चा जन्मियो, खुसी भयो, भोलि मर्यो भने रुन थाल्छन्। दुनियाँको हालत हेर अहिले के छ। दुनियाँमा अनेक प्रकारको अति दुःख छ हैन। बाबा भन्नुहुन्छ दुनियाँको हालत हेर। अब तिमीलाई थाहा छ बाबा आउनु भएको छ, उहाँ नै सद्गुरु हुनुहुन्छ। ती गुरुहरू त अनेक प्रकारका हुन्छन्, बाटो बताउँछन्। जप तप दान पुण्य आदि गर्नाले भगवान मिल्छ। त्यसमा कति खर्च लाग्छ, यहाँ कुनै खर्च छैन हैन। बाबाले त भन्नुहुन्छ केवल मलाई याद गर, केवल भन्नुहुन्छ बाबालाई याद गर। यो सच्चा मगनी हो। कन्याको मगनी हुन्छ नि, उनलाई नै थाहा, उनलाई के थाहा कोसँग मगनी हुँदैछ। यो पनि भन्छन् भगवान साजन आउनुहुन्छ अवश्य, तर जानेका छैनन्। आउनुहुन्छ हैन, हरेक आत्माको पुकार छ, तर यो थाहा छैन। यो हो हदको कुरा। यस बेहदको सम्बन्धमा कति आनन्द छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई श्रीमत दिन्छु, सबै यसमा चल्नुपर्छ। बाबाको जो आज्ञा हैन, श्रीमत बाबाले दिनुहुन्छ, त्यसमा सदा चल भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ कल्प कल्प श्रीमतद्वारा विश्व श्रेष्ठ बन्छ। त्यस विश्वलाई नै स्वर्ग भनिन्छ। समझदार जो छन् उनले सम्झन्छन् वास्तवमा स्वर्ग यहाँ नै थियो। यति बेला अरू कुनै राष्ट्र थिएन, कुनै राष्ट्रियता थिएन। देवी देवताको राज्य थियो। कृष्णलाई पनि कहिले लर्ड कहिले गड भनिदिन्छन्। श्रीकृष्णको नै मान्छ, लर्ड किन भन्छन्? किनकि उनलाई भगवान सम्झन्छन्। गीताको भगवानले सबैलाई सद्गति दिनुभएको छ, तर नाम कृष्णको राखिदिएको छ। त्यसैले कृष्णको धेरै मान छ। भन्छन् कृष्ण कालो, कृष्ण गोरो, श्याम सुन्दर। कस्तो कस्तो कालो चित्र बनाउँछन्, काली माता बनाएका छन्। आसपासमा जहाँ त्यही कालिका नै मन्दिर छन्। जगदम्बाका चित्र पनि किसिम किसिमका बनाउँछन्। अब तिम्रो बुद्धि खुलेको छ। यो को बसेर सम्झाउनुहुन्छ? सद्गुरु, सत बाबा, सत शिक्षक। बाबा हाम्रो सद्गुरु हुनुहुन्छ, सत बाबा हुनुहुन्छ, सत शिक्षक पनि हुनुहुन्छ। उहाँको नाम नै छ सत। सत्य बोल्नेवाला, सत्य जान्नेवाला। ग्रन्थ सुखमणिमा उहाँको धेरै महिमा छ। उहाँ आएर सचखण्डको स्थापना गर्नुहुन्छ र मनुष्यलाई यस्तो सच्चा बनाउनुहुन्छ। तिमीले सबैलाई सत्य बताउँछौ। सिखहरूलाई बुझाउन त धेरै सहज छ। उनीहरूले अकाल तख्तलाई मान्दछन्। सतश्री अकालको तख्त छ यहाँ। बिचाराहरूलाई केही पनि थाहा छैन। सतश्री अकाल कुन तख्तमा बस्छन्? आत्मा शरीर रूपी तख्तमा बस्छ। कति ठुलो तख्त छ, आत्माको बस्ने स्थान भृकुटी। बाबा आएर यस तख्तमा बस्नुहुन्छ। त्यो हो अकाल तख्त। ज्ञान सागर बाबा यसमा बसेर हामीलाई मुक्ति, जीवन मुक्तिको बाटो देखाउनु भएको छ। ब्रह्माण्ड सृष्टिको आदि मध्य अन्त्यको सबै कुरा सम्झाउनुहुन्छ, जुन कुरालाई कसैले जानेका छैनन्। दुनियाँमा आदि मध्य अन्त्यको ज्ञान कसैको पासमा पनि छैन भन्नुहुन्छ बाबा। सबै आफ्नो आफ्नो बढाइमा मस्त छन्। तिम्रो मस्ती हेरेर कस्तो छ? तिमी मानव मास्टर ज्ञानका सागर
बनेका छौँ। हामी बच्चाहरूको मस्ती भनेको ज्ञानको मस्ती, योगको मस्ती। अहिले तिमीलाई ज्ञान मिलेको छ, जान्दछौ, टिचरले पढाउनुहुन्छ, साथमा यही आशीर्वाद पनि हुन्छ। माग्ने आवश्यकता हुँदैन, टिचरको काम हो पढाउनु, तिम्रो काम हो पढ्नु। तिम्रो बुद्धिमा यो ज्ञान फुल हुनुपर्छ। नाटकमा सबै कलाकारहरूको बुद्धिमा हुन्छ नि। यस बेहदको नाटकको पनि मुख्य कलाकारहरूलाई हेर। बेहद ड्रामाको मुख्य कलाकार बाबा मम्मा। बाबा पनि कसरी आउनुहुन्छ, कसरी ज्ञान सुनाउनुहुन्छ, कति विघ्न पर्छ, अबलाहरूमाथि अत्याचार हुन्छन्। कुनै पतिले आफ्नो स्त्रीको लागि धन छोडेर जान्छन्, तर बच्चा नालायक निस्कियो भने आमालाई कति दुखी बनाउँछन्। बाबा त अनुभवी छन्। बाबाले रथ पनि अनुभवी लिनुभएको छ। गाउँलेका छोरा थिए, कृष्ण त विश्वको मालिक थिए, उनलाई कहाँ गाउँलेका छोरा भनिन्छ। उनी त गोरा थिए, वैकुण्ठको मालिक थिए। जब कालो बन्छन् अनि गाउँमा रहन्छन्। कृष्णले अन्तिम जन्ममा गाउँलेका छोरा कसरी बनेका हुन्? पहिला स्वर्गको राजकुमार, फेरि 84 जन्मको अन्तमा बाबाले भन्नुहुन्छ गाउँलेका छोरा बन्छन्। यो तिमीलाई थाहा छ। बाबा स्वयं पनि आश्चर्य मान्छन् म के थिएँ। अहिले बाबालाई थाहा भएको छ श्रीमतद्वारा। तिमीलाई पनि थाहा भयो। आश्चर्य छ नि, कति ठुलो मालिक फेरि कति तल आउँछन्। काम चितामाथि चढेपछि फेरि गिर्दै आए। अहिले तिमीले बुझेका छौ कृष्णलाई गाउँलेका छोरा किन भनिन्छ। किनकि बाबाले साधारण अनुभवी तन आधार लिनुहुन्छ। स्वयं बाबा बताउनुहुन्छ पहिला के थिए, अहिले के बनेको छु। तत्त्वम अब तिमीले बुझेका छौ। कहाँको कुरा कहाँ लगेका छन्। पहिला के थिए, अहिले के बनेको छु, यो कुरा तिमीले बुझेका छौ। श्याम सुन्दरको अर्थ पनि अहिले बुझेका छौ। हामी पनि यस्तै थियौँ। हामीले पनि 84 जन्मको चक्कर लगाएका छौँ। अब नाटक पुरा हुन्छ। अब जान्छौँ आफ्नो घर। अब सबैको अन्तिम जन्म छ। अब यो नाटक, सृष्टिरूपी नाटक पुरा भएर घर जानु छ। धेरै सहज कुरा छ। बाबा भन्नुहुन्छ एक अर्कालाई याद गरिराख। म एकलाई याद गर, वर्षालाई याद गर, सबैलाई बाटो बताऊ। ज्ञान अञ्जन सद्गुरु दिया, अज्ञान अन्धेरे विनाश। गायन पनि कति राम्रो छ। अन्धकार पछि फेरि उज्यालो हुन्छ। ब्रह्माको दिन, ब्रह्माको रात। तिम्रो बुद्धिमा अहिले सारा रहस्य आएको छ। बुझेका छौ अहिले हामी सङ्गम युगमा बसेका छौँ। सबै अब आफ्नो घर जाने बेला भएको छ। परमधाम जाने बेला सबैको भएको छ। बच्चा बुढा युवा जवान सबैको। बाबा सम्मुख बसेर बच्चे बच्चे भन्नुहुन्छ। ब्रह्मा मुखद्वारा यस रथमा बस्नु भएको छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यी ब्रह्मा फेरि उन मास्टर ज्ञानको सागर। ज्ञान सागर पतित पावन यस तनमा हुनुहुन्छ। स्वयं पनि भन्नुहुन्छ म यस तनमा आउँछु, नत्र कसको तनमा आऊँ। शिव बाबाले भन्नुहुन्छ ब्राह्मण पनि बनाऊ र ज्ञान पनि दिउँ। के बैलमा आउँछु होला? आजकल बैलको मस्तकमा पनि शिवलिङ्ग बनाउँछन्। ब्राह्मण पनि अवश्य चाहिन्छ। यसो भए ब्राह्मण कहाँबाट आउने? अवश्य एडाप्ट गर्नुपर्छ ब्राह्मणहरूलाई। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि देवता क्षत्रिय बन्छौ।
जिस्मानी ब्राह्मणहरूको कुरा होइन, ती हुन् कोख वंशावली। तिमी ब्राह्मण हौ मुख वंशावली। तिमीले राम्रोसँग बुझाउन सक्छौ ब्रह्माद्वारा स्वर्गको स्थापना। ती ब्राह्मणले त यो जानेका छैनन्, उनले यो ज्ञान कहाँबाट ल्याउने। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ परचिन्तनको कुरा छोडिदेऊ। शरीर निर्वाह धन्दा आदि गर्नु नै पर्छ। बाँकी जति समय मिल्छ परमप्रिय बाबालाई याद गर्नु छ। यिनले पनि बच्चाहरूलाई यति नै प्यार गर्छन्। मित्र सम्बन्धी आदि धेरै थिए, तर ती सबैबाट बुद्धियोग हटाएर नयाँ सम्बन्धमा कति लभ हुन्छ। देह सेवाधारी बच्चाहरूलाई छातीमा लगाऊ। धेरै बच्चाहरू सपुत छन्, धेरै राम्रो सेवा गर्छन्, अन्धाहरूको लाठी बन्छन्, दुखीहरूलाई सुखधामको मालिक बनाइरहेका छन्। त्यसैले बाबा यस्ता बच्चाहरूमाथि बलिहार जानुहुन्छ। बाबा कस्तो बच्चाहरूमाथि बलिहार जानुहुन्छ? जो बच्चाले धेरै आत्माहरूको कल्याण गरेर सुखधामको मालिक बनाउने सेवा गर्छन्। स्वयं सुख लिनुहुन्न, भन्नुहुन्छ तिमीले नै सुख ल्याऊ, म त मुक्तिधाममा जान्छु। हामी बच्चाहरूलाई सबै सुख दिएर फेरि बाबा त मुक्तिधाम परमधाममा जानुहुन्छ। ड्रामामा पाठ तिम्रो नै छ, वैकुण्ठको मालिक मलाई बन्नु छैन। वैकुण्ठको मालिक तिमी बन्छौ, स्वर्गको मालिक शिव बाबा त बन्नुहुन्न। हामी बच्चाहरूलाई नै बाबाले मालिक बनाउनुहुन्छ। त्यति बेला तिमी गोरो हुन्छौ, फेरि राज्य गुमाउँछौ, कालो बन्छौ। श्याम र सुन्दरको अर्थ कति राम्रो छ। बाबाले चित्र पनि यस्तो बनाउनु भएको छ, श्याम र सुन्दर। 84 जन्म कसरी लिन्छ, फेरि बाबाद्वारा राज्य कसरी सिक्छन्। मानिसहरूले त कृष्णलाई जन्म मरण रहित भनिदिन्छन्। तिमीले कृष्णको 84 जन्मलाई सिद्ध गरेर बताउँछौ। त्यसैले उनले त्यसलाई काटेर केवल चित्र राखिदिएका छन्। अनौठो छ मनुष्यको बुद्धि, कति पल्ट्याउनु पर्छ बुद्धिलाई। अब तिम्रो बुद्धि पल्टिएको छ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। यस दुनियाँको अन्त्य हुन्छ। तिमीले भन्न सक्छौ यी बम आदिबाट सृष्टिको विनाश भएको थियो। फेरि तपाईहरूले यो के गरिरहनु भएको छ? वेस्ट अफ टाइम गरिरहनु भएको छ। बच्ने जति नै प्रबन्ध गर्नु, तर मर्नु त अवश्य नै छ। कति खतरनाक बम आदि बनाएका छन्। दुनियाँको हालत हेर के छ। बाँकी थोरै टाइम छ, मृत्यु आउनै लाग्यो। कल्प पहिला जसरी सबैको शरीर, धन दौलत आदि सबै माटोमा मिल्नेछ। अब बाबाले समय थोरै छ, सबैको मृत्यु आइसकेको छ, सामने छ। यो सब शरीर धन दौलत सब माटोमा मिल्नेवाला छ भन्नुहुन्छ। बाँकी हामी सबै आत्माहरू बाबाको पासमा पुग्छौँ, फेरि आफ्नो राजधानीमा आएर डान्स गर्छौँ। नयाँ दुनियाँ स्वर्गमा आएर फेरि हामी सुखको डान्स गर्छौँ। अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार। 1 मा आफ्नो बुद्धिलाई ज्ञानले सदा भरपुर राख्नु छ। बुद्धिलाई बाबाले भन्नुभयो ज्ञानले सदा भरपुर राख।
बाबासँग आशीर्वाद वा कृपा माग्नुको सट्टा पढाइमा पुरा ध्यान दिएर आफूमाथि आफै कृपा गर। बाबाबाट आशीर्वाद कृपा मागेर त मिल्दैन। जति बाबाले दिएको शिक्षालाई ध्यान दिन्छौँ हैन, जीवनमा उतार्छौँ, आफूमाथि आफै स्वतः कृपा हुन्छ। 2 नम्बर, दुखीलाई सुखधामको मालिक बनाउने सेवा गर। यस्तो सपूत सेवाधारी बन जसबाट बाबा पनि बलिहार जानुहुन्छ। दुखीलाई सुखधामको मालिक बनाउने सेवा गर। यस्तो सपूत सेवाधारी बन्यो भने स्वयं भगवान हैन, बाबा पनि यस्तो बच्चाहरूप्रति बलिहार जानुहुन्छ। आज बाबाले वरदान दिनुभएको छ, मन बुद्धिको एकाग्रताद्वारा हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी भव। मन बुद्धिको एकाग्रता जति हुन्छ त्यति हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी बन भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा, दुनियाँले सम्झन्छन् कर्म नै सबै कुरा हो, तर बाप दादा भन्नुहुन्छ कर्म अलग छैन, कर्म र योग दुवै साथसाथै छन्। यस्तो कर्मयोगीले कर्म जस्तो सुकै भए पनि त्यसमा सहजै सफलता प्राप्त गर्छ। चाहे स्थूल कर्म गर्छौ चाहे अलौकिक गर्छौ, कर्मको साथमा योग छ, मतलब मन र बुद्धि एकाग्र छ भने सफलता बाँधिएको हुन्छ। कर्मयोगी आत्मालाई बाबाको मद्दत पनि स्वतः मिल्छ। जसको मन बुद्धि एकाग्र छ भने बाबाले भन्नुभयो, अर्थात् योग कर्ममा योग छ त त्यसमा सफलता अटोमेटिक बाँधिएको हुन्छ, त्यसमा जोडिएको हुन्छ। कर्मयोगी आत्मालाई बाबाको मद्दत पनि स्वतः मिल्छ। स्लोगनमा, बाबाको स्नेहको रिटर्न दिनको लागि भित्रैदेखि अनासक्त र मनमना भव रहने गर। बाबाले जो सङ्गमयुगमा हामीलाई प्यार दिनुभएको छ त्यसको बदलामा हामीले बाबालाई के दिने त? भित्रै दिलैदेखि अनासक्त भावमा रहने र मनमना भाव रहने गर्नु नै बाबाको स्नेहको रिटर्न दिनु हो। ओम शान्ति।